अनि हात लगाइदिनु हुन्छ वास्तवमा नेपाल निजामती कर्मचारी भन्दाखेरि यो देशको स्थायी सरकार तथाहरूमा यसको ठुलो एउटा चाहिँ जिम्मेवारी यो देशमा चाहिँ अहिले सङ्क्रमणका अलिकति लामो सङ्क्रमण परेको त्यसमा चाहिँ सरकारहरू स्थायी हुने गरेका छन् आउने र जाने क्रम भइरहेको अवस्था छ किनभने हामीले एउटा व्यवस्थालाई परिवर्तन गरेर अर्को व्यवस्थामा जाने गर्छ या जनताले चाहेको गणतन्त्रको अलिकति हाम्रो देशमा अस्थिरता देखिएको छ र यसमा नेपाल निजामती कर्मचारीको ठुलो भूमिका छ यो देशलाई बचाउनको लागि यो देशलाई दिशा निर्दिष्ट गर्नको लागि कस्तो खालको समाज बनाउने भन्ने खालको फैसला बनाउनको लागि तपाईँहरूको एउटा ठुलो हात छ र तपाईँहरू यस्तो जिम्मेवारी पदमा हुँदाहुँदै पनि आफ्नो अधिकारहरूको लागि लडाइँ गर्नुपर्ने अधिकार प्राप्त गर्नको लागि एउटा चाहिँ सङ्गठन चाहिने भएको हुनाले विभिन्न चाहिँ निजामती कर्मचारी नेपाली कङ्ग्रेसको महत्त्वपूर्ण छ भने त्यस्तै अरू पार्टीहरू पनि आबद्ध भएका आस्था भएका कर्मचारी साथीहरूले आफ्नो सङ्गठन लगाउनु यसमा अन्यथा दिनु पर्दैन जुन मलाई लाग्छ अहिलेको शताब्दी अहिलेको समयमा वास्तवमा कानुनले प्रदत्त गरेको कर्तव्यलाई पालना गर्दै जाने हो भने अधिकार सुस्पष्ट रूपमा प्राप्त हुनु पर्थ्यो अधिकार आउनु पर्ने तर हामीले यहाँ चाहिँ कतै कतै मलाई लाग्छ कतै हामीले अधिकार मात्रै पुग्दाखेरि कर्तव्यलाई कतै पछाडि छोडेका त छैनौँ भन्ने पनि मलाई कतै कतै लाग्छ किनभने हाम्रो देशमा अहिले जुन ट्रान्जेक्सन फेज छ जुन सङ्क्रमण काल छ यसले गर्दाखेरि अलिकति हामी सबैजनाले त्याग गर्नुपर्ने राजनीतिक कार्यकर्ताले नेताहरूले कर्मचारीहरूले त्यहाँ सम्पूर्ण नेपालीहरूले एउटा युगलाई एउटा जेनेरेसनलाई हामीले त्याग गऱ्यौँ अलिकति हामी चाहिँ समर्पण गऱ्यौँ भने पक्का पनि ती नानीहरूको पालामा उनीहरूको भविष्य सुनिश्चित हुन्थ्यो होला समृद्ध हुन्थ्यो होला उज्जवल हुन्थ्यो होला भन्ने मलाई लाग्छ मैले जहाँ पनि भन्ने गरेको छु राजनीति भनेको तुरुन्तै अर्को चुनावको लागि होइन चौरासी चौरासी भनेर उठिरहेको अवस्था अहिले छ पक्का पनि चौरासीमा चुनाव हुन्छ हाम्रो संविधानले प्रदत्त गरेको छ कि तपाईँको आवधिक चुनाव हरेक पाँच वर्षमा देशमा हुन्छ तर नेताहरूले अर्को चुनावको लागि मात्र राजनीति गर्ने हो अर्को जेनेरेसनको लागि अर्को तपाईँको पुस्ताको लागि हामीले राजनीति गर्नुपर्छ ताकि हामीले गरेका सुरुवात ती कामहरूले आउने जेनेरेसनको लागि आउने पुस्ताको लागि सफल होस् सुख होस् शान्ति होस् समृद्धि होस् भन्ने हिसाबले हामीले चाहिँ राजनीति गर्नुपर्छ हामीले काम गर्नुपर्छ जस्तो लाग्छ मैले जापानमा बस्दै गर्दा मैले जापानमा एक वर्ष पढ्ने मौका पाएको थिएँ त्यहाँको कल्चर त्यहाँ बस्दै गर्दा मैले त्यहाँका बुढापाकाहरूलाई कुरा गर्दा या सोद्धा सुनेको थिएँ उनीहरूले भनेका थिए जापानीहरूले दोस्रो विश्वयुद्धपछिका जुन एउटा जेनेरेसन छ जुन एउटा चाहिँ तपाईँको पुस्ता छ त्यो पुस्ताले सम्पूर्ण जीवन देशको लागि आहुति गरेको छ उनीहरूलाई कति तलबको मतलब थिएन उनीहरू नियत
बाट बिउजेपछि काममा जान्थे र जबसम्म उनीहरू लिगसम्म पुग्न सक्दैन या चाहिँ लिग आउन सक्दैन या चाहिँ उनीहरू चाहिँ थाक्दैन त्यति बेलासम्म देशको लागि जो जसले जे जे काम जानेको छ त्यो काम उनीहरूले गर्थे र आज जापान गर्थ्यो र अहिलेका जापानीहरू धेरै सुखी छ उनीहरूलाई सयौँ वर्षसम्म सुतेर खाए पनि पुग्ने सम्पत्ति त्यो जेनेरेसनले कमाइदिन्छ र देशलाई अहिले समृद्ध बनाएर संसारको टप देशमा बनाएको छ भने त्यो देशमा त्यो देशको तुलनामा पुग्ने कुनै पनि देश अहिले चाहिँ आँट गर्ने खालको चाहिँ किनभने एउटा पुस्ताले ठुलो कुर्बानी गरे क्या गरेको थियो लगानी गरेको थियो केलाई गरेको थियो भन्दा आफ्नो देशको लागि गरेको थियो र आउने दोस्रो पुस्ताको लागि गरेको थियो त्यस कारण हामी सबैले यी पुस्ताहरूको लागि हामीले एउटा त्याग गर्नुपर्छ एउटा योजना बनाउनुपर्छ र यिनीहरूकै भविष्य हेरेर हामीले राजनीति गरे पनि कर्मचारीहरूले काम गरे पनि तपाईँहरूले अभियन्ताहरूले अभियान गरे पनि जे गरे तापनि हाम्रो देशको आउने समाज नेक्स्ट फ्युचर एउटा सोसाइटी कस्तो बनाउने भन्ने एउटा प्लान बनाएर त्यो समाज समृद्ध होस् त्यो समाज शिक्षित होस् त्यो समाज शान्ति होस् भन्ने खालको एउटा दुर्योजना एउटा दूरदृष्टि लिएर हामी अगाडि बढ्यौँ भने पक्का पनि हाम्रो नेपाल देश त्यसै पनि सुन्दर छ संसारमा हाम्रो देशसँग तुलना गर्ने पर्ने कुनै पनि हाम्रो देश समृद्ध त्यसै पनि अब एकदमै तपाईँको पवित्र छ तपाईँको नेचुरली हेऱ्यो भने प्राकृतिक साधन धेरै धन छ तर अलिकति सिस्टम मात्र मिलेको छैन तर हाम्रो देशमा प्रशस्त मात्रामा अवसरहरू छन् ती अवसरहरूलाई हामीले कसरी सम्हाल्ने कसरी चाहिँ हामीले त्यो अवसरहरूलाई प्रयोग गर्ने भन्ने ग्रहण गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो त्यस कारण अहिलेको समाजमा के छ भने म अलिक बढी बोली गरेँ अहिलेको समाजमा खालि बाहिर जाने हो यहाँ भएको कर्मचारी युवा साथीहरू जस्तैले जुन कार्यक्रम सञ्चालन गर्नुभयो यु एकदम युथ देखिनुहुन्छ मलाई प्राउड लाग्छ अनि यस्ता हुनाहरू हाम्रा युवाहरू अहिले विदेशी अवस्था तर मैले भन्न चाहन्छु हाम्रो देशमा प्रशस्त मात्रामा अवसरहरू छ विदेशमा भन्दा पनि बढी अवसर छ किन छ भने हाम्रो देशमा धेरै चिज हुन बाँकी छ धेरै चिजहरूमा हुन बाँकी छ बिल्डिङहरू बन्न बाटो बन्न तपाईँको हाम्रो देश विकसित हुन बाँकी छ त्यस कारण चाहिँ हाम्रो देशमा अवसरै अवसर छ त्यसबाट युवा कर्मचारी साथीहरू पनि त्यस्तो एकदमै राम्रो जागिरलाई छोडेर बाहिर जाने होइन कि यही देशमा कसरी हुन्छ हामीले सशक्त रूपमा अगाडि बढेर आउने पुस्ताको लागि थोरै भए पनि हरेकले चाहिँ थोरै भए पनि आउने पुस्ताको लागि सोच्यो भने हाम्रो नेपाल छिट्टै नै संसारको एउटा समृद्ध देश विकसित देश हुनेछ सुखी देश हुनेछ अहिले तपाईँहरूले सुनिराख्नु भएको छ अहिले जुन क्लिन एनर्जीको कुराहरू छ हरेक जुन चाहिँ पेट्रोलियमको कुराहरू जुन हाइड्रो एनर्जीको कुराहरू आइरहेको छ अस्ति राष्ट्रपति कहाँ कुरा भएको छ अस्ति प्रधानमन्त्री आफै गएर तपाईँको चाहिँ केही उमा गएर चाहिँ त्यसको चाहिँ ल्याब परीक्षण के अरे निरीक्षण गर्नुभएको छ त्यसले नेपालीहरूमा ठुलो एउटा आशा पलाएको छ अब हामीले जुन पेट्रोलियममा खर्बौँ खर्बको जुन वर्षको जुन व्यापार घाटा थियो त्यसलाई परिपूर्ति गर्ने पेट्रोलियम जुन के भन्छ एनर्जी नेपालमै उत्पादन हुने प्रचुर मात्रामा सम्भावना अगाडि बढिसकेको छ ल्याबहरू भइसकेका छौँ यसैलाई मात्र हामीले यही बगिरहेको पानीलाई हामीले चाहिँ तपाईँको चाहिँ पेट्रोलियममा चाहिँ एनर्जीमा हामीले कन्भर्ट गर्न सक्यौँ भने पक्का पनि हाम्रो देश एकदमै छिटो ओभरनाइट तपाईँको परिवर्तन हुने चरणमा छ त्यस कारण चाहिँ यस्ता पोजिटिभ कुराहरूलाई सरकारले पनि यसलाई प्राथमिकता दिएर कस्ता पोलिसीहरू कस्ता नीतिहरू बनाउनुपर्छ कस्ता नीतिहरू बनाएर देशलाई धनी बनाउनुपर्छ आयो कुरा यो डिफ्रेन्टली एबल जुन चाहिँ फरक क्षमता भएका जुन चाहिँ हाम्रो समाजमा अलिक बढी चाहिँ यो फरक क्षमता भएका चाहिँ नागरिकहरू छन् तिनलाई हामीले यो इन्सल्ट हुने गरी हामी ससम्मान हिसाब उनीहरूलाई चाहिँ एकदम ओनरसिप दिएर माया दिएर एकदमै उनीहरूलाई इज्जत दिएर हामीले अगाडि जान सक्यौँ भने उनीहरूमा एउटा जुन चाहिँ हिंता बोध नहुने गरी हामीले सामान दिँदा होस् या चाहिँ उनीहरूलाई पढाउँदा होस् या उनीहरूलाई व्यवहार गर्दा होस् या चाहिँ तपाईँको कुरा गर्दा होस् उनीहरूलाई एउटा ससम्मान हिसाबले हामी अगाडि जान सक्यौँ भने पक्का पनि उहाँहरूको पनि यो देशमा ठुलो चाहिँ योगदान उहाँको क्षमताको योगदान चाहिँ यो देशले पाउनेछ र उनीहरूलाई आफ्नो नबोले तापनि बोल्न नसके तापनि सुन्न नसके तापनि देख्न नसके तापनि देखा जस्तै गरेर सुन्या जस्तै गरेर बोल्या जस्तै गरेर कुरा बुझ्ने जुन चाहिँ उहाँहरूको जुन एउटा पद्धति छ त्यो पद्धतिबाट उहाँहरू सन्तुष्ट भएको त्यो समाजबाट हिंसा बोध नहुने गरी हामीले व्यवहार गर्नुपर्छ त्यही व्यवहार हाम्रो उसमा पनि छ राखौँ पनि एउटा
यस्तै डिफ्रेन्ट लेभल्सको छ, त्यसमा पनि प्रशस्त विद्यार्थीहरू पढिसक्नु भएको छ, त्यहाँ पनि यस्ता डोनेसनहरू आउँछन्। डोनेसन यही हिसाबले आउँछन्, टिभीमा देखिने फेसबुकमा हामीले हिसाबले चाहिँ हामीले यस्ता डोनेसन गर्नु हुँदैन। यस्ता डोनेसनहरू एकदम हट टचिङ हिसाबले उहाँले त्यो सम्मान हिसाबले ग्रहण गर्ने गरी हामीले यस्ता कामहरू गर्नुपर्छ मलाई लाग्छ। म्याग्दीको सवालमा, म्याग्दीमा आउने जति पनि कर्मचारीहरू हुनुहुन्छ कतिपय त अहिले यहीँ प्रोडक्सन भइरहेको छ। मैले पहिलादेखि नै मलाई लाग्छ यो म्याग्दी जिल्लामा त्यसै पनि पहिलेदेखि लाउरेको जिल्ला भनेर चिनिन्छ। अब लाउरे धेरै पनि हुने भयो, झन् अहिले त अब म्याग्दी मात्र नभएर नेपालै लाउरेको त्यो नेपाल देश गर्छ। तर हाम्रो देशमा, हाम्रो जिल्लामा मलाई के लाग्छ भने जहिले पनि फर्किने कुरा के भने हामी निजामती कर्मचारीहरू हामीले यहाँ उत्पादन गर्न सकेनौँ, नेपाल आर्मी, नेपाल पुलिस, ब्याङ्कर्सहरू कुनै पनि हाम्रो उत्पादन गर्न सकेन। किनभने हाम्रो जुन काउन्सिलिङ, हाम्रो शिक्षा, हाम्रो चाहिँ भयासित दिमागै के भयो परिवारको भने खालि विदेश जाने, विदेशै जानुपर्छ भन्ने भयो। तर मलाई लाग्छ जुन जुन घरमा, जुन समाजमा एउटा निजामती कर्मचारी छ, त्यो समाज घर मात्रै होइन, त्यो समाज मलाई समृद्ध भए जस्तो लाग्छ, शिक्षित भए जस्तो लाग्छ। जुन घरमा पुलिस छ, सामान्य एउटा जवान भए पनि त्यो घर र त्यो टोलै सुरक्षित भए जस्तो लाग्छ। तपाईँको आर्मी जुन घरमा छ, त्यो घरमा चाहिँ एउटा शान चोका जाए जस्तो लाग्छ। तर मलाई जहिले पनि मैले भन्ने गर्छु, म्याग्दी जिल्लाका उनीहरू युवाहरू अहिले आएर निजामती कर्मचारी अलिकति आकर्षित भएको मैले देखेको छु। कुचुला पोस्टमा पनि अहिले चाहिँ जमर्को गरिराख्नु भएको छ, पर्व मारिराख्नु भएको छ, त्यसले अहिले सन्तुष्ट लागेको छ। तर यही पर्वत बागलुङमा हेर्दै गर्दा, स्याङ्जामा हेर्दै गर्दा, हाम्रो जिल्लामा त्यहाँ 100% भन्यो भने 1-2% पनि हामी पुग्न सकेका छैनौँ। त्यसलाई हामीले अलिकता ख्याल गरेर म्याग्दीका राजनीतिक कर्मीहरू, म्याग्दीका चाहिँ अभियन्ताहरू, नागरिक समाजका अगुवाहरू सबैले या अभिभावक सबैले तपाईँको चाहिँ निजामती कर्मचारीमा, नेपाल पुलिसमा, ब्याङ्कर्समा यसमा जानुपर्ने, हस्पिटाउनुपर्ने, काउन्सिलिङ गर्नुपर्ने, शिक्षित बनाउनु पर्ने, या चाहिँ तपाईँको लोकसेवा भनेको के हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ गाउँ गाउँमा घर घरमा पुऱ्याउनु पर्ने। त्यसरी रौगाउँले लोकसेवालाई चाहिँ तपाईँको विभिन्न चाहिँ गाउँमा गएर चाहिँ प्रोग्राम पनि गर्ने गरेको छ। त्यहाँ लोकसेवा खुल्यो भने एउटा नोटिस पनि दिने गरेको छ जस्तो मलाई लाग्छ। म्याग्दी जिल्लाको छोरा पनि मुख्य सचिव भए हुन्छ नि त, त्यही पानी बौरोको एउटा तपाईँको शङ्कर दास बैरागी म्याग्दीकै पानी खाएर, तर उहाँको ठेगाना मात्र पर्वत थियो नि, तर उहाँ त अहिले तपाईँको मुख्य सचिव हुनुभयो। तर म्याग्दीको छोरा कहिले हुने, म्याग्दीको छोरी कहिले हुने, यो पनि त एउटा तपाईँको चाहिँ प्रश्न छ। यो आशा पनि गर्नु पऱ्यो, हामी चाहिँ कर्तव्यमूले हामी बनाउनुपर्छ भने। त्यसै कारण मैले हाम्रो घरबाटै मैले अलि लामो बोले है मान्छेहरूले, अब यो जुन मलाई लाग्छ मेरो घरबाटै मैले चाहिँ सुरु गर्नुपर्छ भनेर, न त म हङ्कुङ आइडी सर्टिफिकेट लिएर पहिला पनि हाम्रो बाध्यतै त्यस्तो थियो, तपाईँले हङ्कुङ आइडी पनि अहिले छोडेर त्यसलाई बिट मारेर नेपाली तपाईँले घरबाटै केही हुनुपर्छ, बोल्ने मात्र होइन, भाषण मात्र गर्ने होइन, केही गरेर देखाउनुपर्छ भनेर मैले हाम्रो परिवारमा सल्लाह गरेर चाहिँ एकजना चाहिँ अहिले नेपाल आर्मीमा पढ्ने छ, हाम्रो हामीले हाम्रैबाट सुरु गर्नुपर्छ भनेर हामीले सुरु चाहिँ गरेका छौँ। अहिले त्यसैलाई हेरेर धेरै बच्चाहरू, म धर्मेन्द्र अङ्कल जस्तै, दाई जस्तै आर्मीमा जानुपर्छ, एकदम त्यस्तो कुरोहरू आइरहेको छ गाउँघरमा, स्कुलमा, त्यस्तो म्याग जिल्लामा आउनुपर्छ भन्ने मैले मान्यता राख्छु र त्यही अनुसार म पढ्ने पनि गर्छु। र आज जुन यो कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रम असाध्यै शानदारिक छ, तपाईँहरूलाई धेरै धेरै बधाई पनि छ आज यो स्थापना दिवसको अवसरमा। र तपाईँहरूले जुन यो सामाजिक सद्भावको काम गर्नुभएको छ, यो असाध्य औचित्यपूर्ण काम गर्नुभएको छ, र यस्ता कामहरू गर्न हामीलाई पनि कभर गर्नु, हामी पनि सानो डोनेसनलाई हामीले पनि गर्नु पर्दैन। र यो डोनेसनले मात्रै होइन, यो राज्यलाई नै हेर्नुपर्छ। र म डोनेसनको विरोधीमा छु, म वास्तव भने यो एनआरएलले यस्तो बनायो, प्रणालीले यस्तो बनायो भन्ने जुन छ त्यसलाई चाहिँ म ठुलो चाहिँ उसमा हो, उनीहरूले धेरै राम्रो काम गर्नुभएको छ, तर त्यो चाहिँ तपाईँको त्यसले समाजलाई पुनः परिवर्तन गर्नु सक्छ भन्ने हामीले, किनभने राज्यसँग अहिले 20 खर्बभन्दा बढी बजेट छ होइन, हामी चाहिँ जम्मा 4 लाखको चाहिँ तपाईँको चाहिँ एम्बुलेन्स दिएर होइन त्यो गरेर त्यसमा ड्राइभर चाहिन्छ, तेल चाहिन्छ, मेन्टेनेन्स चाहिन्छ भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ। कतिपय ठाउँमा दिएका डोनेसनहरू तपाईँ ड्रम भएर अहिले तर यिनीहरू त अत्यावश्यक डेली उपभोग्य सामानहरू बेच्ने सामान गर्छ। तर मैले राज्यलाई के भन्छु भने, मलाई राज्यको पार्टनर भने राज्यको जुन कोष छ त्यही कोषबाट समाजको विकास,
केही पोस्टबाट तपाईँको चाहिँ देशको विकास हुनुपर्छ, त्यो डोनेसनबाट चाहिँ देशको विकास, समाजको विकास, टोलको विकास हुन्छ भन्ने कुरा मलाई चाहिँ पूर्ण विश्वास छैन लाग्दैन। र यस्ता कुराहरू, यो सामाजिक कुराहरू, यो एउटा तपाईँको मनमा लागेका आफ्नो लागेको कुराहरू म केही गर्छु भने, र पोजिटिभ कुराहरू, यो चाहिँ सकारात्मक सोचका कुराहरू हुन्, यसले चाहिँ ठुलै परिवर्तन गर्छ भन्ने कुरा चाहिँ होइन भन्दै, र जुन आज नेपी निजामती कर्मचारी एमएलए अति तपाईँको पवित्र काम गर्नुभयो, यो कामको लागि धेरै धेरै धन्यवाद बधाई दिँदै, र यस्ता कामहरूमा अग्रसर हुने मौका दिनुभयो, जुन आज एउटा अरूको अतिकृष्ट एउटा गरिमा मैले उसमा मलाई मौका दिँदै धन्यवाद दिँदै, म्याग्दीमा कार्यरत यदि बाहिर जिल्लाका साथीहरू हुनुहुन्छ भने तपाईँहरू किञ्चित पनि तपाईँहरू कति डर तराज केही मान्नु पर्दैन, सबै सिधै एकदम स्वतः स्फूर्त रूपमा निर्भरता साथ तपाईँहरूले आफ्नो कर्तव्य पालन गर्नुहोस्, तपाईँहरूको अधिकारको लागि, तपाईँहरूको समस्याको लागि सधैँ हामीलाई सम्झिनुहोस्, हामी तपाईँलाई सेवा गर्नलाई, तपाईँलाई तपाईँको समस्यालाई समाधान गर्ने, आफ्नो क्षमता अनुसार समाधान गर्ने, र तपाईँहरूलाई संरक्षण समेत गर्ने प्रतिबद्धता जनाउँदै म बिदा हुन्छु। धन्यवाद।